नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य खबरबाट। नेपालमा 1000 पुगेको 5 दिन नबित्दै कोरोना संक्रमितको संख्या दोब्बर, कुल संख्या 2079 पुग्यो। धरान 9 गौतम पथदेखि पब्लिक हाई स्कुल तल्लो गेटसम्मको सडक मर्मतको लागत एस्टिमेट स्थानीयलाई दिएनन्। लागत एस्टिमेट माग्दा ठेक्का पाएको श्याम कन्स्ट्रक्सनले काम छाडेर अन्यत्र काम गरेको स्थानीयको गुनासो। संविधान संशोधन प्रस्ताव दर्ता गर्न पुगे नेपाली कांग्रेसका केही सांसद अमरेश कुमार सिंह सहित 5 जना सांसदले गराए दर्ता। तरहराका युवाको हत्यामा संलग्न 3 जना पक्राउ पर्नेमा प्रज्वल तामाङ, अभिषेक पौडेल र अभिषेक केसी। डाक्टर गोविन्द केसीले दार्चुलामा थाले 18 अनसन, विभिन्न 3 सूत्रीय माग राख्दै अनसन थालियो। र धरान 16 का एक युवाले आफ्नै घाँटी रेटेर घाइते। अब समाचार विस्तारमा। नेपालमा 1000 पुगेको 5 दिन नबित्दै कोरोना संक्रमितको संख्या दोब्बर बढेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज अद्यावधिक गरे अनुसार कुल संख्या 2079 पुगेको छ। जेठ 15 गते 1042 कोरोना संक्रमित रहेका थिए। 5 दिनको अन्तरालमा संक्रमितको संख्या दोब्बर बढेको हो। आज मंगलबार मात्रै 288 जना कोरोना संक्रमित देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। नेपालमा पहिलो पटक चीनबाट आएका पुरुषमा माघ 10 गते कोरोना संक्रमित देखिएको थियो। त्यसको ठिक एक महिनापछि मात्रै दोस्रो संक्रमित र तेस्रो संक्रमित देखिएका थिए। त्यसयता भने नेपालमा कोरोना संक्रमणको संख्या वात्तै बढ्न थालेको हो। डाक्टर देवकोटाका अनुसार नेपालमा कोरोनाबाट निको भएर घर फर्कनेको संख्या 266 पुगेको छ। हिजो सोमबार साँझ मात्रै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट धरानकी 51 वर्षीय महिलासहित 18 जना कोरोनाबाट मुक्त भएर घर फर्किएका थिए। हालसम्म 75,345 को पीसीआर परीक्षण गरिएको छ। धरान 9 गौतम पथदेखि पब्लिक हाई स्कुलको खेल मैदानसम्मको सडक मर्मतको मापदण्ड सहित लागत एस्टिमेट माग्दा ठेक्का पाएको श्याम कन्स्ट्रक्सनले त्यहाँको काम छाडेर अन्यत्र काम थालेको वडावासीले गुनासो गरेका छन्। सम्बन्धित वडाका वडा अध्यक्ष रत्न कटुवालले मर्मत हुँदै गरेको सडकको लागत एस्टिमेट लगायत माग्दा ठेकेदार कम्पनीले अन्यत्रै काम थालेको बताउनुभयो। वडाध्यक्ष रत्न कटुवालले पनि सडकको लम्बाई, चौडाई, मोटाई के कति मर्मत हुन लागेको हो भनेर कागजात माग्दा हालसम्म नपाएको बताउनुभयो। उक्त सडकको काम श्याम कन्स्ट्रक्सनले प्राप्त गरेको छ। उहाँले आफ्नो वडामा बनेको सडकको अनुगमन गर्न पाउनुपर्ने माग गर्नुभयो। 15,39,000 रुपैयाँको लागत एस्टिमेट भए पनि ठेक्का प्राप्त गरेको कम्पनी श्याम कन्स्ट्रक्सनले केही कममा ठेक्का प्राप्त गरेको हो। श्याम कन्स्ट्रक्सनले धरानको 7वटा सडक मर्मतको कामको जिम्मा पाएको छ। असार मसान्तसम्म सक्ने गरी धरान उपमहानगरपालिकासँग सम्झौता भएको योजना महाशाखाका वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठले बताउनुभयो। यता श्याम कन्स्ट्रक्सनका साइट इन्चार्ज प्रभास तामाङले आफूहरूले काम नरोकेको बताउनुभयो। सुरुवातमै गौतम पथको काम थाल्ने भनेर खाल्टाखुल्टी कटिङ सुरु गर्दा वडाध्यक्षले देखेपछि हामीलाई केही जानकारी छैन भन्दै भनेपछि आफूहरूले लागत एस्टिमेट प्रिन्ट गरेर दिएको उहाँले बताउनुभयो। अध्यक्षले भनेकै आधारमा छलफल बसेर काम गर्ने भन्ने भएपछि अन्य सडकको काम थालेको उहाँको भनाइ छ। सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 2 मा सूचनाको हक र सूचना प्रवाह सम्बन्धी व्यवस्थाको दफा 3 को 1 मा प्रत्येक नेपाली नागरिकलाई यस ऐनको अधीनमा रही सूचनाको हक हुनेछ भनी व्यवस्था गरिएको छ। सोही परिच्छेदको दफा 4 को 1 मा प्रत्येक सार्वजनिक निकायले नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गराउनु पर्नेछ भनी व्यवस्था गरेको छ। सोही दफाको उपदफा 2 को ग मा आफ्नो काम कारबाही खुल्ला र पारदर्शी रूपमा गर्नु भनेर उल्लेख छ।
संविधान संशोधनको प्रस्ताव दर्ता गर्नका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसद सचिवालय पुगेको छ। नेपाली कांग्रेसको बैठकबाट संविधान संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय भएको थियो। सोही निर्णय अनुरूप नै केन्द्रीय समितिले संसदीय दललाई दिएको निर्देशन अनुसार संशोधन दर्ताका लागि संसद सचिवालय पुग्नु भएको हो। पार्टीको नेतृत्व गर्दै सांसदहरू अमरेश कुमार सिंह, उमाकान्त चौधरी लगायत प्रस्ताव दर्ता गर्नका लागि मंगलबार अपराह्न संसद सचिवालय पुग्नु भएको हो। शनिबार बसेको केन्द्रीय समितिको बैठकमा तराई मधेसका जनताको माग पूरा नभएकाले पुनः संविधान संशोधन प्रस्ताव दर्ता गर्नका लागि संसदीय दललाई निर्देशन दिएको थियो। पार्टीका तर्फबाट भने सचेतक पुष्पा भुषाल गौतमले संविधान संशोधन प्रस्ताव दर्ता गर्ने तयारीमा रहेको बताउनुभयो। युकेमा बस्दै आएका तरहराका एक युवालाई हत्या गरेको अभियोगमा फरार 3 जना युवालाई इटहरी प्रहरीले नियन्त्रणमा लिएको छ। आइतबार इटहरी 20 तरहरा स्थित एकता टोलका 26 वर्षीय राजेन्द्र राईलाई छुरा प्रहार गरी 3 जना युवाले हत्या गरेका थिए। फरार रहेका युवाहरूलाई खनार पूर्वबाट सोमबार साँझ नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी धर्मराज भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा मुख्य अभियुक्त प्रज्वल तामाङ, अभिषेक पौडेल र अभिषेक केसी छन्। उनीहरूलाई इटहरी 11 खनार भन्दा पूर्वतर्फ लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरिएको हो। ती युवाहरू दुर्व्यसनीमा फँसेका थिए। 3 जना युवाहरू गाँजा तथा गोटी खाने युवाहरू रहेको प्रहरी बताउँछ। प्रज्वलसँग सामान्य विवाद भएपछि ढोकेर राजनमाथि 3 जना युवाले छुरा र लाठी प्रहार गरेका थिए। गम्भीर घाइते बनेका राजनको उपचारको क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा निधन भएको थियो। 3 जनामाथि कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। आज बसेको धरान उपमहानगरको कार्यपालिकाको बैठकले धरानका नदी खोलाको ढुङ्गा गिटी आफै उत्खनन गर्ने निर्णय गरेको छ। ठेक्का प्राप्त गरेको कम्पनीले लकडाउनका कारण ढुङ्गा गिटी उत्खनन गर्न नपाएको गुनासो गरेपछि रद्द गरेर उपमहानगर आफैले ढुङ्गा गिटी उत्खनन गर्ने निर्णय गरेको हो। धरान उपमहानगरका सामाजिक विकास महाशाखाका अधिकृत गणेश प्रसाद कतिवडाले कार्यपालिकाको बैठकले आफै उठाउने निर्णय गरेको बताउनुभयो। त्यसै क्रममा खानेपानीको विषयमा पनि कार्यपालिका सदस्यहरूले कुरा उठाएका थिए। त्यस क्रममा धरान नगर प्रमुख तिलक राईले अर्को नगरसभा बस्नु अगावै खानेपानी संस्थानलाई खानेपानी व्यवस्थापन बोर्डमा ल्याइसक्ने प्रतिबद्धता गर्नुभएको उहाँले बताउनुभयो। बोर्डमा गाभ्ने विषयमा एक प्राविधिक समिति गठन गर्ने तयारी भएको 17 नम्बर वडाध्यक्ष मनोज भट्टराईले जानकारी दिनुभयो। यसअघिको कार्यपालिकाको बैठकमा पहिलो विषयको प्रवेश पाएपछि दोस्रो विषयमा प्रवेश पूर्व नै खानेपानी बोर्डको विषय उठेपछि बैठक स्थगित भएको थियो। चिकित्सा शिक्षा सुधारको माग राख्दै पटक पटक आमरण अनसन बस्दै आएका डाक्टर गोविन्द केसी मंगलबारदेखि पुनः अनसन सुरु गरेका छन्। यसपटक उनी दार्चुलाको सदरमुकाम खालङ्गामा अनसन बसिरहेका छन्। 3 बुँदे माग राख्दै अनसन थालेका हुन्। उनले यसपटक भने दार्चुला लगायत सीमा क्षेत्रका बासिन्दाका लागि यातायातको सहज पहुँच निर्माण गर्नुपर्ने, गुणस्तरीय स्वास्थ्य शिक्षा र रोजगारीको व्यवस्था हुनुपर्ने, नेपालको मिचिएको भूभाग फिर्ता ल्याउन तत्काल प्रक्रिया थाल्नुपर्ने माग राखिएको छ। यसअघि 19 जेठमा डाक्टर केसीले विज्ञप्ति जारी गर्दै 20 देखि 21 जेठसम्म माग पूरा गर्न माग गरेको थियो। उनले 18औं अनसन सुरु गरेका हुन्। उनले सरकारले आफूसँग विगतमा गरेको सम्झौता कार्यान्वयन गर्नुपर्ने माग समेत राखेका छन्। धरान 16 का एक युवाले आफैले आफ्नो घाँटी रेटेर घाइते बनेका छन्। दारी काट्ने ब्लेडले घाँटी रेटेर 30 वर्षीय भुवन दाहाल घाइते बनेका हुन्। घाइते बनेका उनलाई धरानको बीपी प्रतिष्ठानको आकस्मिक कक्षमा लगिएको थियो। उपचारपछि उनी घर फिरेका छन्। सोमबार राति 30 वर्षीय भुवन दाहालले आफ्नै घाँटी रेटेको स्थानीयले बताएका छन्। उनले किन र के कारणले त्यो गरेका हुन् भने खुल्न सकेको छैन। श्रीमतीसँग सामान्य विवाद हुँदा उनले आफ्नै घाँटी रेटेका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू।
नेपालमा 1000 पुगेको 5 दिन नबित्दै कोरोना संक्रमितको संख्या दोब्बर, कुल संख्या 2079 पुग्यो। धरान 9 गौतम पथदेखि पब्लिक हाई स्कुल तल्लो गेटसम्मको सडक मर्मतको लागत इस्टिमेट स्थानीयलाई दिएनन्। लागत इस्टिमेट माग्दा ठेक्का पाएको श्याम कन्स्ट्रक्सनले काम छाडेर अन्यत्र काम गरेको स्थानीयको गुनासो। संविधान संशोधन प्रस्ताव दर्ता गर्न पुगे नेपाली कांग्रेसका केही सांसद अमरेश कुमार सिंह सहित 5 जना सांसदले गराए दर्ता। तरहराका युवाको हत्यामा संलग्न 3 जना पक्राउ पर्नेमा प्रज्वल तामाङ, अभिषेक पौडेल र अभिषेक केसी। डाक्टर गोविन्द केसीले दार्चुलामा थाले 18 अनसन, विभिन्न 3 सूत्रीय माग राख्दै अनसन थालियो। र धरान 16 का एक युवाले आफ्नै घाँटी रेटेर घाइते। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।